नसालु तिम्रो आँखैमा हराइसके म हेरन बिस्तारै चला है त्यस्तै हो डट बाइक बिस्तारै चला है आरामले सो रर पनि मर्छ नि त यसको ल म यहाँ कुरी अब बिस्तारै हुँदैन मेरो रेडी यहाँ त उत्तर लानुपर्छ यो चढ्दैन नि फेरि चढ्दैन कहाँ चढ्छ आउँदैन आउँदैन हिमाल यहीँ माथि छ क्या देख्न सक्नुहुन्छ होइन अब यस्तो हिमाल त माथि कति हो कति खल्छ ठिक छ आँखाबाट हेर्नु न आँसु झर्या झर्या गर्छ बिचारीको खै त नि यता त यहाँ भइसक्यो भएर पनि यहाँ मम हुँदैछ दाइको चाहिँ ल के हुँदैन ल बेला भयो बिल्ला भयो सो यहाँ चाहिँ हामीले फोटोसोटो लियौँ होइन यसो इन्स्टाग्रामको लागि भनेर इन्स्टाग्राममा फलो गर्नु होला फलो गर्नु भएको छैन भने यस्तो बबाल देखिरहेको छ यार त्यो पाहाडै पाहाड पुरै साइकल चलाउनु पाए चाहिँ बबाल हुन्थ्यो क्या चढेन यो सो गुड मर्निङ एभ्री वान होइन अहिले चाहिँ ठ्याक्क 6:30 भइरहेको छ अनि ल हाम्रो दाजुलाई धेरै धेरै थ्याङ्क यू होइन हिजोको भिडियोमा जुन हामी लडेको थियो नि त्यसपछि गाडीमा बक्सा ल्याइदिनु भएको थियो क्या अनि त्यही भएर आज कता मुक्तिनाथसम्म होला मुक्तिनाथसम्म हामी केटाहरू अप्पर जाने भन्नु छ होइन केटाहरू पनि ठ्याक्क भेटाइदिएर क्या अनि स्ट्यान्डको त्यो स्प्रिङको सेन्सरहरू यताउता भएको थियो सबै मिल्यो सो धेरै धेरै थ्याङ्क यू नाम भनिदिनु होला तपाईँको नि विशाल घिमिरे हामी यतै काठमाडौँकै बौद्ध हो नजिक नजिक टोलको रहेछौँ होइन सो काठमाडौँ भेट्नुपर्छ ल नम्बर समर्छ होइन जस उयो गाडी हो क्या यो गाडीमै सामान ल्याइदिएको त्यही भएर जो सजिलो भयो क्या हिमाल यहीँ माथि छ क्या देख्न सक्नुहुन्छ होइन अब यस्तो हिमाल त माथि कति हो कति खल्छ ठिक छ आँखाबाट हेर्नु न आँसु झर्या झर्या गर्छ बिचारीको सो हामी बसेको होटेल चाहिँ यही हो क्या तपाईँको होटेल सनराइज एकदमै राम्रो थियो हाम्रो रुम चाहिँ उयाँ छ यहीँ ठ्याक्क सो यहाँ माथिपट्टि अहिले देखाउने बाइक छ यहाँ ए टन्नै छ हिमाल त होइन त्यही त नि ल हाम्रो दाजु फेरि पनि थ्याङ्क यू है त हिजोको लागि चाहिँ तपाईँ नभए त क्यान्सलै हुन्थ्यो ल सो यता हाम्रो दुईजना यसो इन्ट्रोडक्सन हजुर तपाईँको सिद्धार्थ मल सो हाम्रो यहाँ एसी अनि जोन्टेस आराम त्यही त तपाईँ नभए त अनि हलपत्र पर्थ्यो नि त त्यही त नि जस ठिकै छ हेलो दाइ स्टार्ट होला त अनि यता एउटा आरएम छ यतापट्टि एनसी छ हाम्रो दाजुको ल स्टार्ट हान्दिनु हजुर ट्याक्क लाएर बबाले छ खै खै हेरौँ हेरौँ खै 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 त नि यता त यहाँ भइसक्यो भएर पनि यहाँ मम हुँदैछ दाइको चाहिँ ल के हुँदैन ल बेला भयो बेला भयो प्लेन गयो केटा प्लेन हेर लौ आमामामा यहीँ छ क्या पाहाड चाहिँ यत्रो हेर्नु न है दाजुहरू मस्तले त्यहीँ वार्म अप हुँदैछ होइन सो यहाँबाट निस्किने हामी चाहिँ दुईवटा क्रस पाएछ एउटा एडभेन्चर छ एउटा चाहिँ हाम्रो तपाईँको ऊ छ क्या जोन्टेस हेलो गरिदियो ल सबैजनाले ल ल हाम्रो यहाँ ठ्याक्क लाएर जमसमको भाइहरू है हामी बसेको होटेल चाहिँ यही हो होटेल सनराइज अनि त्यही हो निस्किन आँटेको सब रेडी भइसक्यो यतापट्टि हाम्रो सरको नाम भन्नु पऱ्यो धेरै धेरै हेल्प गरिरहेको छ अहिले भन्छु म कहानी जस धेरै हेल्प भएको छ क्या हाम्रो यहाँ ग्रुप भेटेर राइट सो अल राइट गाइज हामी निस्किन आँटेको देख्न सक्नुहुन्छ अल प्याक्ड अनि अगाडि हाम्रो ग्रुप के भयो ल म यस्तो गर्छु ल भयो योभन्दा टाइट आयो भने त अन्त फेरि अनि पख ल हामी 11-12 बज्छ नि त आउँदाखेरि ल जाउँ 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 ए सकिन्छ परिस्थिति अनुसार हिँड्नु पऱ्यो सकिन्छ सकिन्छ पर्दैन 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 खोल्नु पऱ्यो भने गाह्रो हुन्छ क्या यति नै केयरिङ नगर्न हौ यति केयर गर्नुहुन्न क्या मैले फेन्ट हुन्छु फेरि सो त्यही हो हाम्रो दाइको एकदमै कन्डिसनमा रहेछ तर बाइक चाहिँ एकचोटिमै वान ट्याप स्टार्ट भयो भने होइन दाजु वान ट्याप स्टार्ट भयो होइन त बिहान सो हामीले अब जोन्टेसमा चाहिँ हुन्छ नि तपाईँको अलि प्रब्लम आउनु थालिसक्यो छ इन्डिकेटर यसो बोलेको छ यहाँ सर्भिसिङको त्यो चाहिँ स्ट्यान्डले गर्दा होला जाउँ जाउँ सो यहाँ त धेरै नै आउँदो रहेछ नि यहाँ टुरिस्टहरू बबाल छ यहाँ ठाउँ चाहिँ जम्सन यस्तो छ माथि मुक्तिनाथ अझै अप्पर मुस्ताङ कस्तो होला अप्पर मुस्ताङ गएर फेरि आउने हो हामी होटेल सनराइज भन्ने ठाउँमा आएको थियौँ होइन हाम्रो दाइको एकदमै राम्रो छ आउनु होला तपाईँहरू पनि म नम्बर तल लिङ्क डिस्क्रिप्सनमा छोडिदिउँला त्यही हो है त उयाँ छोडिदिउँ उता उता पछाडि राख्दै हुन्छ नि सो त्यही हो गाइज अहिले चाहिँ हामी निस्किन आँटेको अब होइन एकदमै मोटो लासु ग्लोभ्स है
अलिकति गाह्रो भइराछ तर पानी बस्छ एकछिनमा राइट हेर्नु न अफरोडिङ त अब स्टार्ट भइहाल्छ क्या हिजो तर बब्बाले हेल्प गर्यो यार ब्रुहरूले हामीलाई हाम्रो दाजुहरू यस्तो राम्रो छन् कि हामी अब त्यहाँ बक्स लडेर पुरै हुन्छ नि बेहाल भएर बसिरहेको थियौँ अनि त्यतिखेर चाहिँ दाजुले ल भनेर ठ्याक्क स्ट्यान्ड स्ट्यान्डमा बाँधेर होइन सबै गरिदियो क्या डट बाइक ल्याउनु त मजा रहेछ बिहान स्टार्ट नगरेर यस्तो हैरानुहुन्छ हाम्रो दाजुको चाहिँ फेरि वान ट्यापमै भयो एकैचोटि बबाल पारामा सो अहिले चाहिँ सबै बाइकहरू बनाएर रेडी भइसक्यो मेरो स्प्रिङहरू पनि सबै बनायो अब सेन्सरले काम गर्छ ल सँगै जानुपर्छ सो त्यही हो सबको डट छ अनि मेरो र एउटा केटिएम एडभेन्चर 250 मात्रै छ ठिक छ 15 साटेको क्या मैले पातले लगाएको यसलाई चाहिँ मोटो दिएको खोल न के यस्तो राम्रो अनुहार लुकाएर हुन्छ नि मजा आइरह होला अहिले चाहिँ पछाडि बाइक आयो बाइक आयो ए गाडी आयो ल के हो च्यानल हो च्यानल हो ल सब्सक्राइब के हो नाम आले केटो ल सब्सक्राइब गरिदिनु पऱ्यो ल ल जाउँ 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 ल लेट्स गो पाँचवटा बाइक छ टोटल चाहिँ होइन यहाँ रोक्नुपर्छ र पर्दैन पर्दैन सो त्यही हो यहाँबाट आरामले जाने होइन जे होस् यस्तै यस्तै बाटो छ अरे अप्पर मुस्ताङसम्म है अलिकति धुलो चाहिँ बढी छ अरे माथि हावा पनि बढी लाग्छ अरे क्या आउँदाखेरि हामी 9-10 बज्छ होला सायद किनभने बिस्तारै जाने हिजोको जस्तो हतार नगर्ने होइन सो त्यही हो अब पो मजा आयो त ल अलिक कुदाउनु पऱ्यो यार बाइक त कुद्छ नकुद्ने होइन त्यो पछाडि लोडले गर्दा रहेछ क्या यसको सस्पेन्सन नै ढाडाक ढाडाक भएको चाहिँ नत्र सस्पेन्सन राम्रो रहेछ यसरी लोड नबोक्दा चाहिँ हेर्नु न है मजाले कुदिरहेछ यत्तिको बाटोमा आमामामामामा यस्तो गर्नु भएन भएन एडभेन्चर कुदाइरहेको मान्छेहरूलाई गाह्रो हुन्छ है ल दुईजना त अनि गोली गयो नि त आरामले जाउँ क्या बिस्तारै जाउँ अलिसानी पछाडि डढाइरहेछ नि त हेर्नु न भ्यू ऊ त्यो साइकल चलाउनु पायो भने कति मजा आउँथ्यो क्या ठिकै छ मलाई त्यो मनाङको जुन एक्सिडेन्ट भएको छ नि त्यहाँपछि मलाई यस्तो बाटोमा चलाउनै डर लाग्छ क्या लाइक आई क्यान राइड तर मेरो पछाडि अल्छा पनि छ नि त त्यही भएर एकदमै केयरफुल हुनुपर्ने हुन्छ क्या म चाहिँ त्यही गाइस बिस्तारै हेर्नु होला पपकर्न लिएर मस्तले बस्नु होइन यो मुस्ताङ सिरिज चाहिँ बबाल हुनेवाला छ मैले सकेसम्म चाहिँ भिडियो लामो बनाउन खोज्छु किनभने बाटो कस्तो छ तपाईँहरूलाई बाटोमा के छ सबै हेर्नलाई मजा आओस् न होइन त्यही भएर चाहिँ सकेसम्म अलिकति लामै हुन्छ ल भिडियो चाहिँ जोस् हेर्नु होला अलि अगाडिबाट त भ्यू आउन थाल्छ त्यही भएर अब यहाँ यतातिर त केही छैन अगाडि गरेर भेटौँला तपाईँलाई ल मेरो त डिस्कमा तेल हाल्दैछ भने डिस्कमा पछाडि तेल हाल्दैछ ब्रेकै छैन त्यहाँ तेल देखाएको छ तेल हाल्दैछ क्या ल जाउँ जाउँ ल जाउँ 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 ऊ त्यहाँ तल हेर्नु न अबै दै घोडा हो कि के घोडा रहेछ यो चाहिँ यहाँ चाहिँ धेरै खचडहरू पनि हुन्छ क्या तपाईँको गदा भन्छ नि हामीले हो यहाँ गाउँ हेर्नु न ड्रोन उडाउनु पाए हुन्थ्यो तर ड्रोनै ल्याएको छैन क्या लाइक यहाँ चाहिँ ड्रोन उडाउन एकदमै रिस्ट्रिक्टेड रहेछ जम्सनमा पनि तपाईँको एयरपोर्ट छ नि त अनि माथि झन् अप्पर मुस्ताङमा त मिल्दै मिल्दैन अरे क्या तपाईँको त्यही भएर ड्रोन चाहिँ तल हामीले घान्द्रुकमा उडायो पोखरामा उडायो यता चाहिँ अलिक गाह्रो छ अरे क्या त्यही हाम्रो दाइले भन्नुभएको जे होस् मजा त मजा छ ड्रोन किन चाहियो होइन यस्तो छ हेर्नु न भ्यू यत्तिको भ्यू चाहियो यस्तो आमामा उता हेर्नु त जस मजा आयो क्या अब हिजो हामी त लडेर हुन्छ नि अब हाम्रो चाहिँ यहीँसम्म हो अब सिद्धियो जस्तो लागेको थियो ट्याक्क गाडीवाला दाई आइदिएर क्या लगिदिनु भनेको एकछिन जाम भयो तर दाइले चाहिँ अब रोकेर भए पनि लगिदिनु भयो क्या सामान चाहिँ त्यही हो कस्तो भइरहेछ खतरा जाउँ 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 खतरा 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 हो तर भ्यू चाहिँ हेर्नु न मैले त यस्तो ठाउँमा त साइकल चाहिँ चलाउनु मन लाग्छ बाइकभन्दा पनि अझै एक दिन साइकल पनि ल्याउने छु चाँडै नै होइन उता त लडिन्छ होला यार यताबाट जाने हिँड्ने रहेछ नि त हामी यता पुल रहेछौँ थैत त्यताबाट गयो भए त लडिन्थ्यो हामी खोला ठुलो रहेछ तर बाटो चाहिँ हो एउटा अफ रोड बाइक ल्यायो भए चाहिँ हामीले मजा आउँथ्यो पछि फेरि प्लान गरौँला नि होइन के छ र अहिलेको लागि चाहिँ मुक्तिनाथ घुमौँ अप्पर मुस्ताङ जाउँ लाइक इन्डियनहरूको लागि नभए अरू कन्ट्रीहरूको लागि चाहिँ तपाईँको $500 लाग्दो रहेछ यहाँ माथि जानलाई हामीलाई चाहिँ फर फ्री हो क्या इन्डियनलाई पनि तपाईँको लोअर उयो उसमा चाहिँ जाने भए चाहिँ मुक्तिनाथ जाने भए चाहिँ तपाईँको ₹500 लाग्दो रहेछ आइसी पाहाडहरू हेर्नु न आमामा भिडियो अलिकति लामो हुनेवाला छ तर जस्ट इन्जोय गर्नुहोला ल बब्बाले हुन्छ जम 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 डिपी किलो निकालेको छ सबै बाइकको हावा पनि कम गरिदियो क्या तपाईँको यो र पछाडिको आरामको चाहिँ बाइक धेरै उफ्रिन पाउँदैन नि त सो त्यही हो गाइस यहाँ चाहिँ पिल्लर बिनाको घर हुन्छ क्या तपाईँको हामी बसेको जुन सनराइजहरू छ त्यसमा पनि पिल्लरै छैन यहाँ चाहिँ काठले यसरी उ गरेर अनि बबाल बनायो ऊ यसरी पिल्लरै छैन क्या तपाईँको ल यहाँ गल्लीको बाटो रहेछ तपाईँहरूलाई पनि देखाइदिउँ न होइन यो चाहिँ अलिकति भित्रभित्र गल्ली है यो क्रस फायर चाहिँ अलिकति मिस फायर हान्दैछ क्या कार्बोरेटरले गर्दा भ्यार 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 गरिरहेको छ अम्बो हामी गल्ली ओ भाइ
डट बाइक र एडभेन्चरमा चाहिँ अलिक गाह्रो हुन्छ क्या, रोडको लागि चाहिँ यो ठिक हो तर अफ रोडको लागि चाहिँ अलिक गाह्रो हुन्छ, टायर चिप्लिन्छ नि त। सो हामी चाहिँ गल्ली गल्ली राइट त्यो भ्यार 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 गरिरहेको छ क्या त्यो राइट ला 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 लड्छ है दाइ बिस्तारी ओइ सानो गल्ली रहेछ यार। सो त्यही हो, हामी चाहिँ अब माथिबाट थियो बाटो तर फेरि त्यहाँ पानी खोला तर्नुपर्छ क्या, त्यही भएर चाहिँ यो गल्ली गल्लीको बाटो आएर हामी चाहिँ तर खत्रै रहेछ यार ठाउँ चाहिँ हेर्नु न अबुई यो हो नि त यार यहाँ ड्रोन सट चाहिँ हान्नु पाए कस्तो मजा आउँथ्यो होला, गाह्रो छ नि नेपालमा ड्रोन सट पाउँदैन राम्रै हान्न ओए उत्तार लानुपर्छ यार यहाँ त रेडी यहाँ त उत्तार लानुपर्छ यो चढ्दैन नि फेरि चढ्दैन कहाँ चढ्छ आउँदैन आउँदैन एकछिन एकछिन कहाँ कस्तो बाटो ल्याए त नि अनि कहाँ लड्यो तिमी चाहिँ कहाँ नि एडभेन्चर बाइकहरू यस्तो मात्र चढ्छ त नि ले उचालौँ त थ्री टू वान म त पछि पछि आएँ नि ओ क्लच नछिट्ने ल थ्री टू वान एकछिन एकछिन गियर गियर न्युट्रलमा छ भएन बाइक बिग्रियो मान्छे बिग्रिनु भएन त्यही त नि टोपीसम्म त नेक्स्ट लेभल एडभेन्चर छैन छैन कहाँ म त जान्छ जस्तो लागेको थियो यो अलिअलि उ नभए त नचिप्ले भए जान्थ्यो। सो अलराइट गाइस यहाँ बाटो बिग्रिएको छ अरे अगाडि, हामी मेन चाहिँ खाना खानु भनेर आएछ होइन, अब के गर्नु त होइन एकचोटि हेरौँ चढ्यो भने चढ्यो चढेन भने अब ठिकै छ होइन होइन त चढ्छ यति त नर्मल चढिहाल्छ नर्मली यति त ल गाना गुडुङ लग्यो ल आयो आउँछ आउँछ मजाले आउँछ मजाले आउँछ। सो त्यही हो गाइज, यो चाहिँ कागबेनी भन्ने ठाउँ रहेछ होइन, ऊ त्यहाँ माथि लिएको छ कागबेनी भनेर, वान अफ द बेस्ट प्लेस हुन्छ नि मैले अहिलेसम्म गएको क्या, यस्तो डेन्जर त सबैको ड्रिम हुन्छ यो चाहिँ होइन, अझै साइकल भएको भए इलेक्ट्रिक साइकल भएको यसरी जानु हुन्थ्यो क्या यसरी पुरै ट्रेल हान्नलाई, म पछि आउँछु यसको लागि बाबा लाउँदैछन् ल आयो यस्तोमा त गइहाल्छ नि होइन यत्तिको त हुनुपर्छ क्या यार बब्बाले रहेछ। सो हामी चाहिँ अलिकति यता आउट अफ द ट्र्याक गइरहेछौँ किनभने यसो होइन मजा आउँछ नि यस्तोतिर कुदाउनलाई, अब मेन चाहिँ क्रस फायर भए पछि अझै मजा आउँथ्यो, फेरि हामी काठमाडौँ जाँदाखेरि क्रस फायर चाक दुखेर मरिन्छ क्या, जस यत्तिको भने नि ठिकै छ बाटो अनुसार चाहिँ यो एडभेन्चर पनि ठिकै छ, जस हामीसँग दुइटा चाहिँ हुन्छ नि क्रस फायर छ एउटा एसी छ एउटा चाहिँ अनि केटिएमको एडभेन्चर छ। सो देख्न सक्नुहुन्छ बाटोको हालत सबै यस्तै हो खान्डाङ खुन्डुङ खान्डाङ खुन्डुङ। सो यहाँ खाना खान आँटेको हामीले चाहिँ होइन ल अघि जिम गर्ने चाहिँ यतै है मान्छे एक्सर्साइज गर्ने। सो हामी चाहिँ माथिर लाग्न आँटेको छौँ, खाना साना खायो मिठो होइन भेज खाना खाएको यहाँ चाहिँ। सो त्यही हो सबैजना छन् यहाँ, यसो सबैजना इन्ट्रो हालिदिउँ न ल। मेरो नाम चाहिँ नेमारुज होइन, बिहानै भइसक्यो हाम्रो इन्ट्रोडक्सन, बिहान अर्कै नाम अनि अहिले अर्को नाम हो नेमारुज त अनि हो। मेरो रियल नाम धीराज अनि अर्को टिकटकको चौधरी 46 ल यता पनि धमाल है सिद्धान्त धमाल हाम्रो दाजु हुनुहुन्छ ल यता अभिषेक हमाल खै एकजना त यता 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 तपाईँको पनि भन्नु पऱ्यो क्या यसो अब यसो इन्ट्रोडक्सन ल हाम्रो दाइ चाहिँ फेरि छिमेकी रहेछन् फेरि यता र उता कसम यार सपना जस्तो लगिरहेको छ हेर्नु न आम्मामा बब्बा रह्यो क्या। सो हामी चाहिँ त्यही बाटो हुँदै जाने हो तपाईँलाई देखाउँला, फेरि खाना साना खायौँ भेज खाना खाएको 400 रुपियाँ पाउँदो रहेछ है तपाईँलाई पर पर्सन चाहिँ, अनि एप्पल चाहिँ तपाईँको 150 रुपियाँ यति रस आउँछ, एउटा एप्पल निचार्यो भने तपाईँको हुन्छ नि लगभग लगभग एक ग्लास जुसै बन्छ क्या,
मैले त्यस्तो आधा किलो खा किनेर खाको रहर मरेको तपाईको पुरै जुसै जुसके तपाईको एप्पलमा चाहिँ फर्किता हेरे घरवालाहरु सबै जना लगदिनु पर्छ एप्पल चाहिँ यहाँको जुस पनि पाउँछ के तपाईको मार्फा जुस सो यहाँ चाहिँ चेकिङ हुन्छ जस्तो छ मलाई जहाँसम्म लाग्छ हो चेकिङ हुन्छ सो यहाँबाट हामी जाने चाहिँ ह हुन्छ हुन्छ सो यहाँ चेकिङ हुँदो रहेछ सस्पेन्सन ब्रिज हेर्नु न कस्तो बोल बोल बनाएको के यार ठाउँ चाहिँ हो यहाँबाट अपर मुस्ताङ कति लाग्छ सर 4 घन्टा बाइकमै 4 घन्टा आमा 4 घन्टा रे बाइकमा सो त्यो चेकिङमा चाहिँ सोध्दो रहेछ क्या बाइक नम्बर कति हो तल पनि हामीले रजिस्टर गरेको छ नि त सो यहाँ पनि गर्नुपर्ने रहेछ हिजोको ब्लगमा देख्नुभयो होला दुई ठाउँमा रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ अपर मुस्ताङको लागि छुट्टै अनि मुक्तिनाथ जानुहुन्छ भने चाहिँ तपाईँले रजिस्ट्रेसन पर्दैन सो त्यही हो यहाँबाट अब सोध्दो रहेछ ड्रोन छ कि छैन यताउता सामान छ कि छैन भनेर सो हेर्नु न आमामामामा यस्तो बवाल छ यार भ्यू चाहिँ लाइफमा एकचोटि आउनै पर्ने चिज रहेछ क्या लाइक 7-8 पढ्दाखेरि हामीले अब मुस्ताङको प्लान बनाउँथ्यो नि यसैको लागि रहेछ हेर्नु नि आम्मामामामा बाइक चाहिँ अलिक खतरनाक ल्याउनु है एनएसएनएस ल्यायो भने चाहिँ अलिकति गाह्रो पर्छ आउनु त आउँछ नआउने होइन स्कुटर पनि आउँछ तर एउटा कम्फर्ट भन्ने हुन्छ नि होइन कम्फर्ट चाहिँ अलिकति मिल्दैन क्या तपाईँलाई बाइक चाहिँ बरु भाडामै भए पनि ट्याक्क लाएर हाम्रो यहाँ ग्रुपमा पनि दुइटा भाडाको छ सायद बाइक चाहिँ तर बबाल बबाल छ क्या आम्मामामामा बाटो त यस्तै यस्तै भयो भने त 2 घन्टामा पुगिहाल्छ नि हामी 4 घन्टा लाग्छ नि यहाँबाट तपाईँको यो रातो रातो हेर्नु न कस्तो डेन्जर देखेको कि आम्मामामामामा अब सानसानो गाउँ हुँदै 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 हामी अपर मुस्ताङ पुग्छौँ चाइना बोर्डरमा फोटो खिच्ने अलिअलि भिडियो खिच्ने ओरी सरी त हामी चाहिँ यस्तो अब हुन्छ नि यो दुइटा पाहाडको बिचबाट जानुपर्ने हुन्छ उतै हेर्नु न त्यो दुलो दुलो त्यो पहिला पहिला मान्छेहरू तपस्या बस्न यसरी बनाएको भन्छ मलाई नि एक्ज्याक्टली थाहा छैन है सबैजनाले भनेको कुरा मिल्दैन नि त त्यही भएर मलाई थाहा छैन जे होस् त्यहाँ तल पनि थियो क्या दुलो दुलो माथि अझै टन्नै के फर्बिडन किङडम हो के भन्दै थियो क्या दाइले होटेलवाला दाइले त्यसको बारेमा पनि म ऊ गर्छु ज्ञानेन्द्र जुन हाम्रो राजा हुनुहुन्थ्यो नि होइन उहाँले चाहिँ अनि पछि चाहिँ यो चाहिँ ऊ गरे अरे क्या मान्छेहरूको लागि पनि आउनु मिल्ने बनाएको अरे क्या पहिला चाहिँ मिल्दैन थियो अरे यो चाहिँ छुट्टै एउटा हुन्छ नि आफ्नै एउटा राज्य टाइपको थियो अरे क्या ओए चिसो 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 ए बुट लाग्छु यार मैले त अहिले गम्बुट किनेको क्या तपाईँको 1200 रुपियाँ पऱ्यो त्यो हामीले जुन ऊ लाउँछ नि गम्बुट त्यही गम्बुट हो यो चाहिँ सानो होस् है सानो होस् ए केही हुँदैन यति त ल बबाले छ जर पानी पानीबाट चलाउने आज त ओइ झन्डै लड्यो यार हिमाल हेर्नु नि त हिमाल आम्मामामामामामा डोजर बिग्रेर पुरै थोत्रो बनाएर राखेर यार जाउँ जाउँ ल ल ल सो फोटो खिचेर आउँदै हामी चाहिँ माथि जाँदै गरौँ 4 घन्टाको बाटो छ अरे अझै यहाँबाट लगभग 3 घन्टा भनौँ न यसरी नर्मली गयो भने पनि 3 घन्टा ननस्टप माथि जानुपर्छ अरे क्या यस्तोमै तपाईँको हिमाल हेर्दा हेर्दा वाक्क लाग्छ क्या तपाईँलाई यति धेरै देखिन्छ भ्यू चाहिँ अरू भन्दा नि आएपछि पाहाडहरू चाहिँ अलिक बवाल बवाल लाग्यो क्या मलाई त्यो दुलो दुलोवाला हुन्छ नि तपाईँको आम्मामा हेर्नु न त्यहाँ भ्यू यस्तो डेन्जर साइकल ल्याएको भए त्यहाँ जानुहुन्थ्यो क्या तपाईँको पुरै डाउनी लाँदाखेरि त बब्बाले हुन्थ्यो होला अपर मुस्ताङ भने त अपर मुस्ताङै हो नि त आमा अलिसा कस्तो लागिरहेछ यसलाई हिजो लडेको भएर अलिकति ढाड चाहिँ दुख्यो अरे अनि त्यही भएर अहिले ओहो त्यही भएर अहिले एकछिन रेस्ट गराउनुपर्छ माथि यसको ढाड छिटिनु पऱ्यो एकछिन है यहाँ बिराम भयो भने चाहिँ गाह्रो पर्छ क्या फेरि पर परसम्म पनि तपाईँको पसल छैन नि त अनि त्यही भएर यहाँ बिराम भयो भने चाहिँ एकदमै गाह्रो पर्छ क्या यता हेरौँ भन्दा नि यता हेरौँ जस्तो लाग्छ हेर्नु नि त्यहाँ भ्यू सो यहाँ चाहिँ हामीले फोटोसोटो लियौँ होइन यसो इन्स्टाग्रामको लागि भनेर इन्स्टाग्राममा फलो गर्नु होला फलो गर्नु भएको छैन भने यस्तो बबाल देखिरहेको छ यार त्यो पाहाडै पाहाड पुरै साइकल चलाउनु पाए चाहिँ बबाल हुन्थ्यो क्या तर के गर्नु साइकल छैन हजुर गाउँ अघि आइसक्यो ए कहाँ मैले बाँकी छोड्छु त नि यस्तो ठाउँमा आएर पनि सबै खिच्ने हो यहाँ यहाँ पोखरी पनि रहेछ क्या सानो खालको त्यहाँ निलो निलो छ होइन पानी नै हरियो हरियो टाइपको क्या तपाईँको जस्ट डेन्जर छ यहीँ यस्तो घुमौरो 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 पुरै घुमौरो बाटो छ अझै अब अलिकति छ अरे त्यसपछि चाहिँ अनि तपाईँको अलिक सिधा सिधा बाटो छ अरे जाउँ न जाउँ धेरै ब्रेक भयो है अब चाहिँ अलिअलि नाक पोलेर आउनु थाल्यो यार लास्टै नै किनभने अलिअलि हामी अल्टिट्युड आउँदै गयो नि त नाक पनि अलिअलि पोल्दै पोल्दै आइरहेको छ क्या मलाई चाहिँ सास लिन गाह्रो त भएको छैन तर नाक चाहिँ अलिक पोलिरहेको छ क्या सो अगाडि भिडियो खिच्दै छन् होइन मर्ने गरी कुदाइरहेछ नि हामीले त बाइक त काठमाडौँ गएर बनाउँला होइन के बिग्रिएको छ ल जा यस्तो मजा आइरहेछ यार यो ठाउँ चाहिँ आउनै पर्ने रहेछ क्या एकचोटि पछि मेरो बच्चाहरू भयो भने नि म मस्तले हुन्छ नि लिएर आउँछु क्या आम्बो आम्बो बो हेर्नु त ल खतरनाक ल खतरा है भ्यू क्या भ्यू माथि अझै बबाल छ
माथि यो भन्दा बबाल छ भ्यू ए जाउ जाउ माथि जाउ ल मेरो नाक त लास्टै पोलेर हुन थाल्यो यार लास्टै नै के हुन्छ नि माथि त नसकिने रहेछ आम्मामामामा थेट सो यो चाहिँ लास्ट होला सायद हामीले यहाँबाट देख्ने हिमाल चाहिँ यसपछि पारिपट्टि जाँदैछौँ हामी चाहिँ होइन सो हिजो चाहिँ पानी परेको थियो हिउँ पर्छ भन्दै हुनुहुन्थ्यो तर हिउँ परेन क्या हिउँ परे भए चाहिँ पुरै बाइक चिप्लेर सबै लड्छ डाँडा डुडुमै त्यही भएर हिउँ परेन हिजो अलिकति पानी परे पनि सिमसिमे ठिक्कको पानी परेको थियो क्या हिजो अब सबैजनाले आइस पर्छ माथि भन्दै हुन्थ्यो हिउँ तर परेन सो त्यही हो यहाँबाट अब धेरै छैन लगभग 30-35 किलोमिटर बाइक छ यहाँबाट पुरै अफरोडिङै अफरोडिङ कच्ची बाटो यस्तै अब 2 घन्टा अझै कुदाउनु पर्छ तपाईँको गयो ल गयो गयो यस्तो मजाले कुदिरहेछ बाइक अहिले चाहिँ अब अफरोड भयो नि कुदाउनु पऱ्यो होइन लगभग 60-70 गरेर कुदिरहेछ क्या एउटा लेनबाट अर्को लेन चेन्ज गर्दा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ बिचमा चाहिँ तपाईँको गिटी छ क्या कता हो त हामी धम्कर चाराङ के धाक्कै मलाई बोल्ने आएन यहाँ धाक्कर हो कि के थियो धम्कर हो कि धाक्कर हो यस्तो बिचबिचबाट हिँड्नुपर्छ क्या अलिकति तपाईँको यो गिटी बाटोबाट हिँड्यो भने चाहिँ चिप्लेर भ्राम्रामा लडिहाल्छ होइन जाउँ जाउँ ल ए हो नि त भाडा ल पुरै चिप्लिरहेको छ हेर्नु न अगाडि चिप्लिएर क्रस भएको सबै यो नि त सो बक्सा नबोकेपछि सस्पेन्सन अलिकति मजाले चल्दो रहेछ क्या बक्साको वेटले गर्दाखेरि चाहिँ सस्पेन्सन कम्प्रेस भएको रहेछ तपाईँको थिचेको रहेछ पछाडिको यता त मिठो चल्छ सो अल राइट गाइज मलाई चाहिँ त्यहाँ एउटा ठाउँमा चढाउनु मन लाग्यो क्या त्यही भएर त्यहाँ जाँदैछु म चाहिँ होइन यो क्रस एक्सको एसी हो यो बाइक चाहिँ अलिकति चलाउनु मन लाग्यो क्या त्यहाँ सकिन्छ सकिँदैन थाहा छैन हले छि त्यहीँ गएपछि मात्र थाहा हुन्छ क्या ठाडो छ उकालो चाहिँ सकिन्छ जस्तो चाहिँ लाग्यो लड्यो भने अब आउँछ नि होइन सबैजना उठाउन एकछिन ट्राई गर्नु मन लाग्यो क्या अपर पुस्ताङ आएर नि यति गर्न सकिनँ भने त के होइन सो यहाँबाट भनेको क्या मैले चाहिँ उ सक्दिनँ क्या हो यसलाई चाहिँ फर्स्टमा चाहिँ यत्तिकै झार्नु पऱ्यो है विदाउट बाइक स्टार्ट नगरेको नै ल ओहो हो सकिन्छ होला त सकिँदैन होला यार यो त ठाडो रहेछ त उकालो त अनि छोडिदिने क्या यसलाई सो सकिन्छ जस्तो चाहिँ लाग्यो डट बाइक नचलाए पनि धेरै भयो नि त मैले त्यही भएर नसकिन पनि सकिन्छ यसको फेरि स्टार्ट अप पाएको भाइ गर्छ यार हेर्नु नि हैट आम्मामा सकिन्छ होला होइन ओभर कन्फिडेन्स चाहिँ नहुँ उता तल दाई पनि हुनुहुन्छ सँगै हुने हो यता सकिन्छ मेरो विचारमा चाहिँ सकिन्छ अरू त आई डोन्ट नो होइन हैट आम्मामा हैट खतरनाकै छ त हैट बाटो चाहिँ खतरनाकै छ सकिन्छ होला है मलाई नि एक्ज्याक्टली थाहा छैन के भयो स्टार्ट भएन हजुर अँ भएन अन भएन ब्याट्री हल्यो कि यो त स्टार्ट हुँदैन है त्यही यो त स्टार्ट भएन अब त्यहाँ मैले नि ढकाल्नु पर्ने भयो ढकाल्नु पर्ने भयो तन्न त चढ्छ पहिला यहाँ दाइको बाइक हेरिदिउँ पहिला त्यसपछि मेरो हेरौँला होइन बस्नु म ढकालिदिन्छु 3, 2, 1 म 2 नम्बर हाल्नु भन्छ नि हाल्नु ल बस्नु 3, 2, 1 खोइ बस्नु सो यो क्रस फायरको चाहिँ ब्याट्री हल्लिएछ होइन शान्तिनो कुरा हो त्यही पनि जेनरल नलेज भएन भने चाहिँ तपाईँलाई गाह्रो पर्न जान्छ क्या कस्तो गर्दा स्टार्ट हुन्छ भनेर ल बस्नु भयो 3, 2, 1 दुई नम्बर छोड्नु न क्लच हावा कहाँ क्लचै नछोड्दै र त्यही भएर शान्तिनो नलेज चाहिन्छ क्या बाइकको बारेमा न त तपाईँहरूलाई गाह्रो हुन्छ अब म यो बाइक चलाउन आँटेको छु ल स्टार्टै हुँदैन मुला बाइक छ म त सक्छु सक्दिनँ थाहा छैन
त्यही पनि ट्राई चाहिँ गर्नु मन छ क्या मलाई एकचोटि है सास फुलेर आयो अहिले रिले गर्दा सेट सकिन्छ सकिन्छ ल सक्यो हेट ठाडै उकालो छ यो अनि सकिन्छ होला मलाई जहाँसम्म लाग्छ डेढ दुई वर्ष मैले डट बाइक त चलाएको हो चढिन्छ तिन चढेन भने त के डट बाइक चलाउनु होइन लु जा दिक्का दि चढाइदिन्छु म दिक्का दि चढ दिक्का दि चढ यार खतरनाक यो हो नि त मुस्ता गएर यत्तिको चलपल दिनु भने त के फाइदा होइन आम्बो आम्बो इजी एक नम्बर हाल्नै परेन दिक्क दुई त हो नि ले त्यहाँसम्म चाहिँ एक गरेँ त्यहाँबाट दिक्क दुई हाने त्यो त नर्मल लाग्यो मैले त बेसिक यस्तो चाहिँ चलाउनु सो अहिले चाहिँ मैले यो आरएम टेस्ट गरिरहेको छु होइन यो नि भाडाको बाइक हो यो चाहिँ सो माथितिर जाउँ यसो यसमा चाहिँ त्यो गट्टीवाला टायर छैन क्या त्यही भएर अलिकति ग्रिपसम्म हुँदैन तर बवाल चाहिँ बवाल छ खतरनाक छ नि बाइकहरू त होइन सो यहाँबाट चाहिँ हामी अब ठ्याक्क लगाएर माथितिर जानुपर्ने हुन्छ खतरा मजा आउँदो रहेछ डर तर मजा त आउँछ तर त्यस्तो भने जस्तो ऊ छैन क्या आइहाल्दै रुले छोड भ्यार भ्यार गरिरहेको छ क्या सबै बाटो आएर फेरि यहीँ कनेक्ट हुँदो रहेछ है यहाँबाट माथितिर लाग्ने अब यहाँ बाटो छ त बाटै छैन जस्तो यहाँ त गइदिउँ न होइन ट्राई गरिदियो वेट बाटै छैन बिना बिना बाटोमै लगिरहेछ खोइ कता हो बाटो पनि अब सो यहाँबाट चाहिँ गाह्रो हुन्छ क्या तपाईँको यहाँबाट चाहिँ अलिक पावर लाउनु पर्ने हुन्छ यसरी चिप्लिन्छ क्या अलि पछाडि बस्छु चढेन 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 यो खतरनाक छ फेरि ओह्रालो नि हेर्नु न ल हैट आमामा हैट सकिँदैन यार यो टायरले चाहिँ सकेन एमएक्सले चाहिँ सकेको थियो क्या अघि गुटीवाला टायर यसले त गाह्रो हुँदो रहेछ यार जो आँट गरियो ठुलो कुरा त्यही हो बाइक केही बिग्रेन हैट यहाँ चाहिँ बनाउनु गाह्रो थियो क्या यहाँ मेन्टेन गर्ने नै ठाउँ पसलै कहीँ केही छैन है सो अल राइट गाइज अलिस अलि चाहिँ आरएम चलाउनु आँटिरहेछ होइन अब त्यही हो बाइक एक्सचेन्ज गरेर चलाइरहेछौँ जा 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 अल्छ अलि रेसली वहाँ न किनभने यहाँ अब हाई एल्टिट्युड छ नि त त्यही भएर अलिक गाह्रो हुन्छ अब त्यही हो डट टायर छ नि त यसमा अलिक सजिलो हुन्छ भनेर हो अनि यो चलाउने हो स्टार्ट पो हुन्छ कि हुँदैन यो ल ल जाउँ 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 त्यो त छ स्टार्टै हुँदैन यार यो त यस्तो ल ल जा हुँ जा माइहाल्छु सो म चाहिँ तलतिर जानुपर्ने हुन्छ किनभने स्टार्ट भएन नि त यसो गर्ने न्युट्रलमा छ अहिले दुई नम्बर हाल्ने अनि स्टार्ट हजुर स्टार्ट भयो स्टार्टै हुन गाह्रो मान्छ क्या यो बाइक चाहिँ हैट जाउँ जाउँ ल जाउँ लेट्स गो हैट हैट सो फाइनली डट बाइक चलाउन आँटिरहेको छौँ होइन दुईजनाले नै हैट स्कर्पियोको त अडाएको यार यहाँ गाडीले चाहिँ अलिक पेल्छन् क्या किनभने अब
offroading king king gari haru matcha nda ya tei bhara ani sararararara single load ma ta jasar chalai ni huncha ke aphno pachadi passenger hudaina nda right hey yo nda para la khatra gudira cha yaar Wali salin kuda rasa monster le, desma feri cair ali ciprin saga, de barani, wali garung ja, wait, bisa di bisa di alsa, dore laksiar, so dek nusok nun so bato, wore kobari saga bato si, wait, यो नि त पारा हैन ट्याकल लाएर यसरी पो घुम्ने हो त जस ग्रुप भेटियो हैन आनन्द भयो के बाटोमा कहिले काहीँ अब यसो अनएक्सपेक्टेड चीजहरु हुन्छ नि त्यही भयो के हामीलाई चाहिँ हैट यो भन्दा आरएम चाहिँ अलि हलको छ के तपाईको सिटमा चाहिँ कम्फर्टेबल चाहिँ यो छ के सिट अलिकति यस्तरी ल्यान्टिङ लुन्टिङ यसलाई त जहाँबाट हाल्दै नि हुन्छ हैन मलाई चाहिँ यस्तो यस्तो पहाडतिर चलाउन मन छ के डट बाइक्सहरु अलि मज्जाले Setirah tuh kia calon aja, nah alih-alih offroading ta. Nanti khater naik ya, bosnya offroading. Woi woi woi, Mister jala. Oke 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 oke, that was good, tuh mandai speed nato malah. Right, last speed gue itu, main kiri malah tuh mutu cici sunja ga. Aku dot bike sorja, brake kok parpar nu nggak bani, khal ko bike gue ini aja. Kini mani normal brake sih, alikati isu angus aja. Mister jala, just a dot bike. Bistari chalai aram le so roar pani marchan ta yesko lo ma yakuri ab bistari hudaina mero thukkai ma yakuri ma eklai aba yaha hernu hai dhakka khaera basnu parcha aba la ab bistari hudaina kun le lo chalau oi ma kasto ghochyo yo plastic ko but bhita chhirdo rahecha yo ta ayo la 3 2 Kisah ke? Kisah ke? Kisah ke? Kisah ke?